स्वस्थ व्यावसायिक र उत्कृष्ट मेगा ड्रिमको रूपमा स्थापित मेगा ड्रिम बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडले आफ्नो 11 औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। सहकारीले मेगा ड्रिम अन्तर्राष्ट्रिय सिद्धान्तमा आधारित रहेर समाजमा रहेको स्रोत साधन पूँजी तथा वस्तुहरूलाई एकीकृत गरी सोही समाजमा अधिकतम उपभोग गरी उदाहरणीय रूपमा समाजको रूपान्तरण गर्न सकिन्छ र आर्थिक सामाजिक तथा सांस्कृतिक रूपमा समाजलाई नयाँ परिचय दिलाउन सकिन्छ भन्ने अभिप्रायका साथ स्थापना भएको हो। सहकारीको एकका लागि सबै र सबैका लागि एक भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै नेपाल सरकारको डिभिजन सहकारी कार्यालय काठमाडौँबाट 2067 सालमा बचत तथा ऋण सहकारीको रूपमा कारोबार गर्न इजाजत प्राप्त भई 2072 बहुउद्देश्यीय सहकारीको रूपमा स्थापित सहकारी संस्था हो। यस संस्था काठमाडौँ उपत्यका र आसपासमा विभिन्न प्रकृतिको व्यवसाय गरिरहेका र स्वरोजगारमुखी व्यवसाय गरी आत्मनिर्भर हुन चाहने व्यक्ति तथा समूहलाई समेटी आर्थिक सामाजिक तथा व्यावसायिक सारथीको रूपमा स्थापित गर्न केही ऊर्जाशील युवाहरूको सक्रियतामा स्थापना भएको हो। यस कार्यक्रमको औपचारिक कार्यालयबाट सभापतित्वको आसन ग्रहणका निमित्त म यहाँ अनुरोध गर्न चाहन्छु। यस मेगाड्रिम बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका आदरणीय अध्यक्ष श्री उमा कान्त नेपालीजीलाई आजको यस कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुनुभएको निमित्त म हार्दिक अनुरोध गर्दछु। मेगा ड्रिम सहकारीमा 7,976 जना शेयर सदस्य आबद्ध छन्, जसमा महिला 3,258 र पुरुष 4,718 जना छन्। शेयर सदस्यहरूको सहजताका लागि कालीमाटी, चाबहिल, न्युरोड, थानकोट र जोरपाटी गरेर 5 सेवा केन्द्र स्थापना गरी कारोबार गरेका छन् भने आर्थिक वर्ष 2078-79 ललितपुरको सातो बाटो र भक्तपुरको गठा घरबाट पनि सेवा सञ्चालन हुने भएको छ। 11 औं वार्षिक साधारण सभा समक्ष सञ्चालक समितिको तर्फबाट निवर्तमान अध्यक्ष उमाकान्त न्युपानेले आर्थिक वर्ष 2077-78 वार्षिक प्रतिवेदन प्रस्तुत गरेका थिए। उनले प्रस्तुत गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2076-77 अन्त्यसम्ममा बचत परिचालन 97,27,08,656 रुपैयाँ 2 पैसा मात्र रहन गएकोमा 2077-78 COVID-19 को समस्या भए तापनि झण्डै 7% बचत वृद्धि गर्ने लक्ष्य राखिएकोमा 25% बचत रकम वृद्धि हुन गई बचत रकम 1,21,82,55,902 रुपैयाँ 14 पैसा पुगेको छ। यसै गरी संस्थाको मुख्य आमदानीको स्रोत कर्जा लगानी वृद्धिमा 10% वृद्धि भई कर्जा लगानी रकम 1,52,38,49,910 रुपैयाँ 78 पैसा रहेको छ। कार्यक्रममा लिम्पिया नेसनल कलेजका विद्यार्थीहरूले स्वागत नृत्य प्रस्तुत गरेका थिए।
साधारण सभामा आर्थिक वर्ष 2078-79 को लागि सञ्चालक समितिले पारित गरेको नीति एवं अनुमानित बजेट तथा कार्ययोजना पनि प्रस्तुत गरेका थिए, जसमा संस्थाको चार वर्षीय रणनीतिक योजना, आर्थिक वर्ष 78-79 को संस्थागत लक्ष्य, तालिम तथा कार्यक्रमहरू, मानव संसाधन र व्यवस्थापन नीतिहरू र चुनौतीहरू समावेश गरिएको छ। यसैगरी लेखा समितिबाट अघिल्लो वर्षको साधारण सभाले गरेको निर्णयहरूको कार्यान्वयनको अवस्था, संस्थाको सञ्चालक समिति, लेखा समिति तथा अन्य उपसमितिको बैठक तथा निर्णयको अवस्था, ऋण लगानी प्रक्रिया, ऋण बापतको सुरक्षण र हितो सम्बन्धी व्यवस्था, सहकारी विभागबाट जारी गरिएका मापदण्डको पालना तथा सुझाव कार्यान्वयनको अवस्था, पदाधिकारीहरूको पारिश्रमिक भत्ता र अन्य सुविधाको विवरण, कर्मचारी प्रशासन सम्बन्धी व्यवस्थाहरू र लेखा समितिका सुझावहरू समेटिएको प्रतिवेदन प्रस्तुत गरिएको थियो। कार्यक्रमका अतिथि एवं संघीय सरकार सहकारी विभागका रजिस्ट्रार झलकराम अधिकारीले शुभकामना मन्तव्य राख्दै नीति निर्माण सँगै कार्यान्वयन पक्ष पनि उत्तिकै सबल हुन आवश्यक रहेको बताए। अनि नियति राम्रो हो, नीति राम्रो भएन भने पनि त्यसले जुन धाइ प्राप्त गर्नुपर्छ त्यो प्राप्त गर्दा जस्तो लाग्छ मलाई। विभिन्न समस्या त लाग्दैन, नियत समस्या हो, नियतमा भएका गलत प्रवृत्तिहरूलाई समयकै पहिचान गरेर त्यसलाई समाधान गर्न सकियो भने साथीहरूको सहकारी आन्दोलन उचाइ प्राप्त गर्न सकेन। तपाईँ हामी अभिशप्त भनेर त्यसैबाट पनि अब हामी विभिन्नलाई सुधार यसैगरी बागमती प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका उपसचिव नारायण प्रसाद गेवालीले सहकारीमा शेर सदस्यको मुख्य भूमिका हुने भएकाले संस्थाले गर्ने काम कारबाहीमा चनाको हुन आग्रह गरे। सन्तुलित ढङ्गले अगाडि बढ्यो भने संस्थामा कुनै पनि समस्या आउँदैन, त्यो तपाईँ हाम्रो हातको कुरो हो। त्यस कारणले म विशेष गरेर के आग्रह गर्न चाहन्छु भने यहाँको सभामा यहाँ हरेक कुराहरू विधि विधान नीति नियमभित्र रहेर यहाँहरू संस्थाका शेयर तपाईँको मालिक तथा मालिकहरूको निर्णयबाट संस्था सञ्चालन गर्नुहोस्। जस्तो विषयमा योजना ल्याउनुहोस् र भइरहेका नानीहरूलाई प्रेमाले गर्नुपर्ने छ भने कार्यक्रमका अतिथि एवं प्रतिभा बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष माधव तिमल सिन्हाले सहकारी सहकारी बीच एकता मित्रताको भावना कायम गर्दै अगाडि बढ्नुपर्ने बताए। सबै सहकारी राम्रो छ भनेर म भन्न सक्दिनँ, केही संस्थामा कहिले काहीँ केही छिटपिट घटनाहरू भएका हामीले संसारमा सुन्ने गरेका छौँ। कसैले नियतवश पनि गलत गरेको छ, कसैले अन्जानमा पनि गलत गरेको छ भने हामी सम्पूर्ण सहकारी कर्मी र सहकारीलाई क्षेत्रमा काम गर्ने कर्मचारीहरूले पनि यो कुरामा ध्यान दिनुपर्छ र त्यस्तो कुराको पहिचान गर्न बेलैमा त्यसको चाहिँ व्यवस्थापन गर्न सक्यौँ भने अत्यन्तै यो सुन्दर यो विषय हो, जीवन उपयोगी हो। यो हामी एक अर्कामा जति सामिप्यता बढाउन सक्छौँ, कारोबारमा सामाजिक रूपमा अन्य रूपमा यसले एउटा समाज रूपान्तरण गर्ने बाटो पनि पहिल्याएको छ, त्यो बाटोमा हामी सहज ढङ्गबाट हामी यात्रा गर्न सक्छौँ। 11 वार्षिक साधारण सभाले 4 वर्षे नयाँ कार्यकालका लागि समिति गठन गरेको छ। जिल्ला सहकारी संघ लिमिटेड काठमाडौँका अध्यक्ष ज्ञान बहादुर तामाङको संयोजकत्वमा गठित 3 सदस्यीय निर्वाचन समितिद्वारा नयाँ कार्य समिति चयन भएका छन्। 78 साल मौलिक
तीन गते बसेको सञ्चालक समितिको निर्णयबाट हामी तीनजनाको सदस्य पदमा रहने गरी एक निर्वाचन समिति गठन भएको थियो र सञ्चालक समितिले हामीलाई दिएको अधिकारलाई प्रयोग गर्ने क्रममा सञ्चालक समितिले लगाएर राखेको काम गर्नको निम्ति हामी निर्वाचन समितिहरू यहाँहरू समक्ष उपस्थित भएका छौँ र उहाँहरूले दिएको जिम्मेवारी अनुसार हामीले निर्वाचन कार्यक्रम प्रकाशन गरी अन्य कार्यविधिगत कुराहरू सम्पन्न गरिसकेको विवरण पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नयाँ कार्य समितिमा अध्यक्षमा महाशंकर रेग्मी, उपाध्यक्ष वासुदेव भट्ट, सचिव इन्द्रप्रसाद गेलाल, कोषाध्यक्ष रविन कुमार कार्की, सदस्यहरूमा शेखर बस्नेत, राजकुमार श्रेष्ठ र शरद कुमार अधिकारी निर्वाचित भएका छन्। यस्तै लेखा समितिको संयोजकमा उमाकान्त न्यौपाने, सदस्यमा प्रकाश घिमिरे र सुभद्र चौलागाई निर्वाचित भएका छन्। नवनिर्वाचित पदाधिकारीहरूलाई निर्वाचन समिति संयोजक ज्ञान बहादुर तामाङले शपथ ग्रहण गराएका थिए। अब म सुरु गर्न लागिरहेछु आजको यो शपथ कार्यक्रम। म मेगा ड्रिम बहुद्देश्य सहकारी संस्था लिमिटेड काठमाडौँको मिति 2078/25 सम्पन्न साधारण सभाबाट यस सहकारी संस्था लिमिटेडको सञ्चालक समितिको आफ्नो पद भन्नुहोला पदमा निर्विरोध निर्वाचित भएकोले कुनै पनि मुलुकको आर्थिक, सामाजिक तथा सांस्कृतिक रूपान्तरणमा सहकारीले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। नेपालमा पनि करिब 34,000 भन्दा बढी सहकारी स्थापना भइसकेका छन्। समूहमा काम गर्ने भएकाले सहकारीले सदस्यहरूको आर्थिक विकासमा सहयोग पुर्याएको हुन्छ। मेगा ड्रिम बहुद्देश्य सहकारी संस्थाले पनि आफ्ना सदस्यहरूको सामाजिक तथा सांस्कृतिक रूपान्तरणमा खेलेको महत्त्वपूर्ण भूमिकालाई निरन्तरता दिइरहोस्। स्वस्थ, व्यावसायिक र उत्कृष्ट मेगा ड्रिमको सपना साकार होस्। शुभकामना।